सो 2019 मा चाहिँ रियलमीले धेरैवटा राम्रो फोन्सहरू लन्च गरे मार्केटमा। उनीहरूले चाहिँ कन्स्टेन्टली न्यू एन्ड इम्प्रुभड फोन्सहरू चाहिँ लन्च गरिरहेको थियो मार्केटमा। र 2020 मा चाहिँ उनीहरूले रियलमी 5i बाट स्टार्ट गरे, त्यसपछि रियलमी X2 र रिसेन्टली चाहिँ नेपालमा रियलमी 5 प्रो पनि लन्च गरेका छन्। तर रियलमी डजन्ट वान्ट टु स्टप। रियलमीले आफ्नो बजेट अफरिङ रियलमी C3 पनि छिटै लन्च गर्दैछ र स्पेक्स वाइज चाहिँ एकदमै इम्प्रेसिभ छ फोन। मलाई 2-3 दिन चलाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। वेल कस्तो छ फुलमा, लेट्स स्टार्ट विथ द फुल रिभ्यू। सो फर्स्टमा सुरु गरौँ पर्फर्मेन्सबाट। सो रियलमी C2 मा चाहिँ Helio P22 चिपसेट युज गरेको थियो र पर्फर्मेन्स चाहिँ ठिकै थियो, खासै इम्प्रेसिभ थिएन। तर रियलमी C3 मा चाहिँ MediaTekको Helio G70 चिपसेट युज गरेको छ र यसको पर्फर्मेन्स चाहिँ एकदमै इम्प्रेसिभ छ। लाइक हुन्छ नि, आई नो यो बजेट फोन हो तर यसको पर्फर्मेन्स चाहिँ मिड रेन्ज लेभलको छ के। लाइक अब आई डोन्ट नो होइन यसको प्राइस चाहिँ अब कति हुन्छ लन्च प्राइस, तर इभन रेडमी नोट 8 सँग प्राइस सिमिलर भए पनि यसको पर्फर्मेन्स चाहिँ रेडमी नोट 8 भन्दा बेटर हुन्छ। किन भन्दा यसमा चाहिँ MediaTekको Helio G70 चिपसेट छ जुन चाहिँ MediaTekको बजेट गेमिङ चिपसेट हो र यसको पर्फर्मेन्स चाहिँ स्न्यापड्रागन 665 भन्दा चाहिँ बेटर छ। अब बेन्चमार्क स्कोर नै कम्पेयर गर्ने हो भने पनि G70 को स्कोर चाहिँ 665 को भन्दा बेटर छ र स्पेसली GPU स्कोर चाहिँ अलि धेरै नै छ कम्पेयर टु स्न्यापड्रागन 665 र रियल वर्ल्डमा पनि यो एक्सपिरियन्स चाहिँ गर्न सकिन्छ। एसपेल 9 र PUBG मोबाइल टेस्ट गर्दाखेरि एसपेल 9 मजाले चल्छ, ल्याग स्टर्सहरू केही पनि नोटिस हुँदैन, स्मुथ छ गेम प्ले एक्सपिरियन्स। सिमिलरली PUBG पनि बाई डिफल्ट HD सेटिङ्समा खेल्न मिल्छ जुन चाहिँ कम्पेयर गर्ने हो भने 665 ले ब्यालेन्स सेटिङ्समा मात्र सपोर्ट गर्छ। अब HD सेटिङ्समा चाहिँ गेम प्ले ठिकै थियो तर हाई एन्ड फोन चलाउने बानी भएकोले होला मलाई चाहिँ अलिक चपी फिल भएको थियो, तर बजेट अफरिङमा चाहिँ ह्यान्ड्स डाउन बेस्ट पर्फर्मेन्स। अब गेम्सहरू इजिली चल्छ भने नर्मल ब्राउजिङ, एप स्विचिङ र बेसिक टास्कहरू त कुनै प्रब्लम नै भएन र मोरओभर एनिमेसन्सहरू पनि फास्ट छ र बजेट फोनको लागि चाहिँ इट्स अ भेरी फास्ट फोन। प्लस चिन्ता नलिकन फोनको पर्फर्मेन्सको आरामले मजा लिन सकिन्छ। वाइ? ब्याट्री लाइफ। वेल यसमा चाहिँ ह्युज 5000 mAh को ब्याट्री छ। सो नर्मल युजेसमा 2 डेज होइन, अलमोस्ट 2 डेज र हेभी युजेस गर्ने हो भने 1 दिन अथवा 1 दिनभन्दा बढी चाहिँ मजाले टिक्छ होइन। सो यसलाई चाहिँ यसको गुड पर्फर्मेन्स र गुड ब्याट्रीले गर्दा चाहिँ यसलाई पर्फेक्ट बजेट गेमिङ डिभाइस बनाउँछ। तर अब यसमा चार्जिङ चाहिँ खासै राम्रो छैन होइन, 10 वाटको चार्जिङ मात्र छ। सो फुल चार्ज गर्नु पऱ्यो भने चाहिँ अलमोस्ट 2 आवर्स अथवा 2 आवर्सभन्दा बढी नै लाग्छ होइन। सो एटलिस्ट 15 वाटको चार्जिङ भइदियो भए चाहिँ यसमा धेरै नै राम्रो हुन्थ्यो। मुभिङ अन, फर्स्ट ग्लान्समा हेर्दा रियलमी C3 बजेट फोन जस्तो पनि देखिन्न। 5i मा जस्तो सनराइज डिजाइन युज गरेको छ र इट लुक्स गुड। वेल बजेट फोन हो सो यसको बडी चाहिँ प्लास्टिक नैबाट बनेको छ, तर आई डोन्ट रियली माइन्ड। यो जुन टेक्सचर छ पछाडिको राम्रो देखिन्छ, फिलिङ पनि सलिड छ, फिल्स ड्युरेबल, ग्लास फिनिस जस्तो फिङ्गरप्रिन्ट पनि देखिन्न, इट्स अल गुड। अब पछाडि चाहिँ 3टा क्यामेरा सेन्सर छ र क्यामेरा मोडुलको डिजाइन चाहिँ रियलमीको अरू फोन्सहरूसँग एकदमै सिमिलर छ। त्यसपछि युजल प्लेसमा फिङ्गरप्रिन्ट सेन्सर र फिङ्गरप्रिन्ट सेन्सर चाहिँ एज युजल फास्ट र कन्सिस्टेन्ट। अब मुभिङ अन, अगाडिपट्टि चाहिँ वी गेट नच क्यामेरा। सो यो चाहिँ पुरानै डिजाइन छ नचको होइन, नचमा फ्रन्ट क्यामेरा। त्यसपछि यसमा चाहिँ हाम्रो फ्रन्ट क्यामेराबाट फेस अनलक पनि युज गर्न सक्छौँ र फेस अनलक एज युजल फास्ट र कन्सिस्टेन्ट। तर लो लाइटमा चाहिँ त्यति कन्सिस्टेन्सी राम्रो छैन, तर स्टिल यसमा लो लाइटको लागि भनेर चाहिँ लो लाइट कम्पनसेसन फिचर पनि राखिएको छ। मुभिङ अन, क्यामेराको माथि देयर इज एन एयरपिस, त्यसपछि बटममा हेडफोन ज्याक, माइक, माइक्रो USB र स्पिकर। वेल टाइप C चाहिँ छैन यसमा, स्याड। साइड बेजल्सहरू चाहिँ थिन नै छ तर स्टिल चिन चाहिँ अलिकति लार्ज नै देखिन्छ यसमा। अब नेक्स्ट राइटमा पावर बटन छ भने लेफ्ट साइडमा चाहिँ भोल्युम बटन्स र डुअल सिम प्लस माइक्रो SD को लागि डेडिकेटेड स्लट राखिएको छ। अब ओभरअलमा चाहिँ बिल्ड क्वालिटी र डिजाइन चाहिँ इट्स गुड, तर डिजाइन अलि अरू नै रियलमी फोन्सहरू जस्तो नै देखिन्छ। सो डिजाइन अलि युनिक भइदिएको भए प्लस टाइप C राखिदिएको भए चाहिँ बेटर हुन्थ्यो। अब रियलमी C3 मा चाहिँ हामीले 6.5 इन्चेसको IPS LCD स्क्रिन पाउँछौँ। यो चाहिँ फुल HD डिस्प्ले चाहिँ होइन, 720p डिस्प्ले हो। प्लस हामीले चाहिँ यसमा गोरिल्ला ग्लास 3 प्रोटेक्सन पनि पाउँछौँ। अब यसमा चाहिँ IPS प्यानल छ, सो डिस्प्ले चाहिँ इट्स ओके, एक्स्ट्रा अर्डिनरी चाहिँ छैन। वेल अब कलरहरू पनि नाइस नै छ, ब्राइटनेस पनि ठिकै छ, आउटडोर्समा मलाई खासै प्रब्लम भएन चलाउँदाखेरि र कन्टेन्ट भ्युइङको लागि पनि इट्स गुड, गेम्सहरू खेल्दा र युट्युब चलाउँदाखेरि पनि यु विल इन्जोय इट। तर ओभरअलमा डिस्प्ले चाहिँ इट्स एभरेज ओन्ली। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा ट्रिपल क्यामेरा सेटअप पाउँछौँ। सो रियलमी 3 मा चाहिँ हामीले 12 मेगापिक्सलको मेन सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउँछौँ। अब मेन क्यामेराबाट फोटोजहरू चाहिँ इट्स ओके, डिटेल्स एभरेज नै छ, फोटोजहरू इट्स ओके तर एकदमै इम्प्रेसिभ चाहिँ हुँदैन र मोस्ट अफ द टाइम्स एक्सपोजर चाहिँ राम्रै हुन्छ, तर कुनै फोटोजहरूमा चाहिँ एक्सपोजर अलि स्लाइटली ओभर एक्सपोज भएको जस्तो लाग्छ। अब लो लाइटमा अभियसली क्वालिटी घट्छ र नोइजहरू पनि देखिन थाल्छ र नाइट टाइममा चाहिँ इमेजेसहरूको डिटेल पनि लुज हुन्छ मजाले र फोटोजहरू चाहिँ त्यति राम्रो देखिन्न। प्लस यसमा नाइट मोड चाहिँ एभाइलेबल छैन। अब सिन्स यसमा डेप्थ क्यामेरा छ, यसमा पोर्ट्रेट मोड पनि एभाइलेबल छ र
पोर्ट्रेट फोटोज खिच्दा चाहिँ एउटा वियर्ड कुरा भ्यू फाइन्डरमा चाहिँ सब्जेक्ट पुरै ब्लर देखिरहेको हुन्छ तर फोटो खिचिसकेपछि त्यो कुरा फिक्स हुन्छ सो पोर्ट्रेटहरू चाहिँ इट्स ओके एज डिरेक्सन पर्फेक्ट छैन र ब्याकग्राउन्ड ब्लर पनि अब आर्टिफिसियल नै देखिन्छ तर बजेट फोनबाट वी क्यानट एक्सपेक्ट गुड पोर्ट्रेट्स मुभिङ अन यसको थर्ड सेन्सर चाहिँ इट्स अ म्याक्रो सेन्सर राम्रै काम गर्छ अब 2 मेगापिक्सल भएकोले चाहिँ डिटेल्सहरू खासै धेरै हुँदैन तर ओकेजनल म्याक्रो सर्चहरूको लागि चाहिँ डज अ गुड जब अब भिडियो चाहिँ यसबाट 1080p 30 fps सम्म खिच्न मिल्छ र भिडियो क्वालिटी चाहिँ राम्रो लाग्यो स्टेबलाइजेसन चाहिँ यसमा छैन अफकोर्स तर सोसल मिडियाको लागि चाहिँ इट्स मोर देन गुड इनफ अब फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ र रियर क्यामेरा जस्तै ठिकै छ त्यस्तो इम्प्रेसिभ चाहिँ छैन तर फर अ बजेट फोन यो चाहिँ ठिकै नै हो अब सेल्फिजमा डिटेल्सहरू खासै हुँदैन एक्सपोजर पनि मलाई त्यति कन्सिस्टेन्ट चाहिँ लागेन किनभने कहिलेकाहीँ इन्डोर्समा चाहिँ सेल्फिजहरू अलि अन्डर एक्सपोज र कुनै कन्डिसनमा चाहिँ ओभर एक्सपोज पनि देखिन्छ जस्तै यो फोटोजहरूमा सो पोर्ट्रेट सेल्फिजहरू पनि खिच्न मिल्छ यसमा र रिजल्ट्सहरू चाहिँ नट सो गुड युज गर्न मन लाग्ने चाहिँ छैन होइन सो फोटो अनरियलिस्टिक नै देखिन्छ तर बजेट फोनको लागि दिस इज गुड अब स्पिकर चाहिँ यसमा सिङ्गल स्पिकर छ बटममा अब खासै त्यस्तो इम्प्रेसिभ त केही पनि होइन ठिकै छ एभरेज खालीको स्पिकर छ क्ल्यारिटी पनि ठिकै छ तर लाउडनेस चाहिँ अलिक धेरै भइदियो भने चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई लेट्स टेक अ लिसन अब सफ्टवेयर डिपार्टमेन्टमा चाहिँ रियलमीले इम्प्रुभमेन्ट लिएर आएको छ र यसमा चाहिँ कलर ओएस होइन रियलमी युआई भर्जन 1.1 मा चल्छ जुन चाहिँ एन्ड्रोइड 10 मा बेस्ड छ रियलमी युआई चाहिँ कलर ओएस 7 सँग सिमिलर छ तर चेन्जेसहरू पनि छन् अब ओभरअलमा चाहिँ युआई अलिक स्टक एन्ड्रोइड जस्तो पनि देखिन जान्छ राउन्ड आइकन्सहरू एप ड्रर्सहरू सो त्यो चाहिँ मलाई मन पर्यो स्टिल ब्लोटवेयर्सहरू चाहिँ यसमा छ लाजाडा trip.com जस्तो एप्सहरू चाहिँ यसमा प्रिइन्स्टल छन् प्लस यसमा चाहिँ स्यामसङको एज स्क्रिन जस्तो यसमा हामीले एजबाट स्वाइप गर्दाखेरि सर्टकटहरू पनि आउँछ सो द्याट्स गुड एज वेल त्यसपछि रियलमी C3 मा चाहिँ डार्क मोड पनि एभाइलेबल छ र यसले चाहिँ कुनै एप्सहरूलाई चाहिँ डार्क मोडमा पनि स्विच गरिदिन्छ फर इक्जाम्पल इन्स्टाग्राम त्यसपछि अरू एज वेल नेक्स्ट अरू रियलमी फोन्समा जस्तो गेम स्पेस भन्ने फिचर पनि छ कल नोटिफिकेसनहरू ब्लक गर्न मिल्छ गेम्स खेल्दाखेरि सो द्याट्स गुड फर गेमर्स सो रियलमी C3 एकदमै राम्रो अपग्रेड रियलमी C2 बाट र स्पेसली यसको पर्फर्मेन्स चाहिँ बेस्ट नै छ र यो जुन बजेट क्याटेगोरी छ यसमा चाहिँ बेस्ट नै हुनुपर्छ यसको पर्फर्मेन्स किनभने यसमा चाहिँ मिडियाटेकको नयाँ हिलियो G70 भन्ने बजेट चिपसेट युज गरेको छ बजेट गेमिङ चिपसेट सरी अब त्यसपछि ब्याट्री पनि यसको राम्रो छ तर अब यसको क्यामेरा चाहिँ बेस्ट भन्न मिल्दैन होइन काइन्ड अफ एभरेज छ एक्सेप्टेबल भनौँ न वेल अब इन्डियामा चाहिँ यो फोनको प्राइस 6,999 र 7,999 मा लन्च भएको छ वेल अब नेपालमा चाहिँ लन्च भएको छैन सो आई थिङ्क अराउन्ड 15,000 to 16,000 लन्च हुन्छ होला होइन द्याट्स अ गेस र यो प्राइसमा लन्च भयो भने चाहिँ यो फोन चाहिँ अनबिटेबल नै हुन्छ स्पेसली इन टर्म्स अफ पर्फर्मेन्स अब यसको कम्पेरिजन्स जस्तै रेडमी 8 सँग कम्पेयर गर्ने हो भने पनि रेडमी 8 भन्दा चाहिँ यसको पर्फर्मेन्स फार बेटर छ र रेडमी 8 मात्र नभएर स्न्यापड्रागन 665 भएको अलिक एक्सपेन्सिभ रेडमी नोट 8 सँगै कम्पेयर गर्दाखेरि पनि यसको पर्फर्मेन्स चाहिँ राम्रो छ सो रियलमी C3 भेरी गुड फोन सो यो भिडियोमा यति नै राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला यस्तै फ्युचर कन्टेन्ट्सहरूको लागि र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स प्लस हात धुन नबिर्स्नु होला नमस्ते